खुलदुली.com हरेक रात 10 बजे बोलिरहेका छौँ झ्यालडोकाको चुकु लगाउन नबिर्सिनु होला, सकारात्मक सोच राखौँ, सकारात्मक व्यवहार गरौँ। हामीले अहिले कुराकानी गरिरहँदा पृष्ठभूमिमा शिव परिवार हामीसँग हुनुहुन्छ र शिव, आज तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै गर्दा कोही साथीको फोन आयो जस्तो लाग्यो। मेरो अत्यन्त जिग्री साथीको फोन, म तिमीलाई फेरि कल ब्याक गर्छु है। कल ब्याकको कुरा भयो, आज दिनभरि कस्तो भयो शिव? बिहानै उठेँ अनि मलाई यस्तो निधारमा टिका देखिरहेको छु, मलाई यस्तो तिमा जन्मदिन हुने मेरो पूज्यनीय पिताजी माताजी को चरण कमलामा साष्टाङ्ग दण्डवट गरेँ अनि भेटी चढाएँ अनि मलाई यो धरतीमा जन्म दिएकोमा हृदयदेखि नै एकदमै खुसी आभार व्यक्त गरेँ, आशीर्वादका लागि फेरि नमन गरेँ, आशीर्वाद लिएँ। त्यस पछाडि मन्दिर गएँ, मन्दिरमा अब नरिवल फडेँ, एउटा नरिवल चाहिँ भोलेनाथको नाममा, गणेश भगवानको नाममा फोडेँ, जय शम्भु कैलाशपतिको नाममा, एउटा नरिवल कुल देवताको नाममा फोडेँ, एउटा नरिवल चाहिँ आफ्नो सम्पूर्ण परिवारका सदस्यहरू चाहिँ सुस्वास्थ्य दीर्घायु होस् भन्ने हिसाबले फोन चाहिँ अब यो फुट्नै लागिसकेको छ, यो फोनको हुर मात्रै लिएको जस्तो भएको छ आज आज र भोलि। एउटा पश्चात एउटा कुलदेवता कुलदेवता र एउटा चाहिँ सुस्वास्थ्य दीर्घायुको परिवारको नाममा भगवान्को थानमा पढेँ। त्यस पछाडि एनसेल स्टार अफ द मन्थ थिएँ, त्यसको लाइभ सोमा गएँ। त्यस पछाडि अब क्रमशः यो चाहिँ यो रेडियो अडियोमा मेरो त्यस पछाडिको अब मिडियामा यो गीत लिएर फर्स्ट टाइम आइरहेको छु। र हामीले शिवलाई जन्मदिनको शुभकामना दिइरहँदाखेरि शिवको तर्फबाट हामी र हामी जस्तै प्रसारण संस्था श्रोता र दर्शकको लागि एउटा अर्को उपहार छ। अहिले तपाईँले युट्युबमा अल्लाह रे शिव परिवार भनेर हान्नुभयो भने त्यहाँ एकदमै सादा जीवन उच्च विचार जस्तो आउने स्लोगन आउने एउटा गीत फेला पर्नुहुन्छ। सोरी लैहालो माया खाइहालो कसम नभन्नु बेला भा छैन, जिन्दगी भनेको आज नै हो के हुन्छ भोलि थाहा छैन। स्टुडियोमा साथी शर्मिला हुनुहुन्छ, यो खुल्दुल डटकम हो। शिव परिवारको आज जन्मदिन संजोगले आज हामीले हाम्रो भेट भएको छ र ठ्याक्कै ढाँट्दैनौँ हामी कहिले पनि यो रेडियो अडियो र खुल्दुल डटकमको महान विशेषताभित्र लिन्छौँ, हामीले यसमा गर्व पनि गर्छौँ। अहिले ठ्याक्कै 2:22 गएको छ यति बेला, अहिले हामी यो आवाज रेकर्ड गरेका हौ। मेरो जन्म टाइम चाहिँ फेरि ठ्याक्कै 1 बजे हो, 1 बजे एक बजे पछाडि शिव आइरहनुभएको थियो। सोमबारै हो, फेरि फागुन 9 गते नै हो। यो के हुँदो रहेछ भने म जन्मेको बेलामा 21 फेब्रुअरी र फागुन 9 गते सोमबार एकै दिन रहेछ, अनि यो 1 वर्ष चाहिँ ठ्याक्कै सबै कुरा मिल्छ, मतलब विक्रम सम्वत र इङ्ग्लिस डेट होइन, अनि 1 वर्ष चाहिँ मिल्दैन, 3-4 वर्ष पछाडि चाहिँ बार त्यो के भन्छ इङ्ग्लिस तारिख डेट अनि नेपाली डेट मिल्छ। तर मैले चाहिँ अब नेपालमा जन्म लिएको, विक्रम सम्वत हुँदा नै जन्मेको, अब सोमबार जन्मेको भएर बारका हिसाबले पनि र गतिका हिसाबले पनि मलाई आजको दिन चाहिँ विशेष लाग्यो। मलाई विशेष र 1 बजे त शिव 1 बजे पछाडि नै शिव रेडियो अडियोमा आइरहेको बेलामा चाहिँ हामी मकै मही अनि त्यसपछि भटमास खाइरहेको थियौँ। म जन्मेरै यहाँ आएको, किन मोस्ट प्रोबेब्ली 1:30 चढेको हुँदो म, मकै भटमास प्रक्रिया सकिएर गीत चाहिँ हेरिसक्दाखेरि नयाँ गीत श्रोताका लागि, दर्शकका लागि र हामी जस्तै प्रसारण संस्थाका लागि आइपुगेको गीत, यो गीतका बारेमा र शिवसँग अरू जन्मदिनका बारेमा हामी थप कुराकानी गर्न केही बेरमा आउनेछौँ। खुल्दुली.com सुन्दै रहनुहोला। मोबाइलमा खुसुक्क FUN फन टाइप गर्नुहोस् वा अनि 3-3-6-6 पठाउनुहोस्। यो SMS सर्भिस 24 घन्टा खुल्ला छ। हेलो मम्मी, हामी आउँदैछौँ।
जयसाबको कामकाज कस्तो चलिरहेछ? सबै राम्रै छ आमा। तपाईको जयसाब त अफिसमा सबैको प्यार हुनुहुन्छ नि। एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना? आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ, त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भ निरोधक खाने चक्की खाँदैछु। हालै बिहे भएका दम्पतिहरू, तपाईँहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्। आशिष र रिनाले खाने चक्की अपनाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन। आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ, तपाईँहरूको लागि परिवार नियोजनका यस्ता साधनहरू धेरै छन्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID। हेलो, जोकको मजा लिने हो? मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3-3-6-6-मा। हाँस्नुहोस्। होइन ए मखमली, तिमीले मलाई कति माया गर्छौ? मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो सागर भन्दा गहिरो माया गर्छु। कसरी पत्याउ मखमली, कसरी? एवा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि? यो त सुन्न कि मेरो कुरो, मोबाइलमा टाइप गर LOVE स्पेस देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3-3-6-6-मा, अनि त फट्टे थाहा पाउँछ भाइ कति माया गर्ने भनेर। झ्यालढोकाको चुकुल्ला गर्नु नबिर्सनुहोस्। सकारात्मक सोच र सकारात्मक व्यवहार समय भइरह्यो भने यसले उन्नति र प्रगतिको पथमा लम्काउँछ भन्दै गर्दाखेरि सुमन, सहकर्मी सुमन र शुक्र जसलाई हेटौँडा आसपासका साथीहरूले प्रभात पनि भन्ने चिन्नुहुन्छ, छेउमै हुनुहुन्छ, उहाँलाई एकछिनपछि बोल्न क्वेसन सोध्नका लागि भनौँला होइन। शुक्र लम्किनु भयो प्रभात, तर मैले एकछिन रोकेँ होइन। शिवसँग, शिवलाई हामीले धेरै खुलदुल .com सम्झिन्छौँ, खास गरी सङ्गीतमा लाग्ने, पढाइ लेखाइमा लाग्ने साथीहरू, पढाइ लेखाइमा लाग्ने साथीहरूका लागि चाहिँ तपाईँले यो आइए भर्ना भइसकेपछि, हजुर, अङ्ग्रेजी अप्ठ्यारो ठानेपछि तपाईँ आइएको आरआरको पढाइलाई छोडेर तपाईँ सङ्गीतको पढाइतिर लाग्नुभयो है? होइन, एक्ज्याक्टली के हो भने मेरो मार्क त एकदमै राम्रो मार्क थियो, मैले इङ्ग्लिस इङ्ग्लिसमा 29 नम्बर ल्याएको थिएँ आइए पढ्दाखेरि, सङ्गीत विषय लिएरै पढेको हो। तर कस्तो भनेदेखि 29 नम्बरलाई फेरि दोबारा फर्म भरेर परीक्षा दिइएन। अनि त्यतिखेर चाहिँ अब गान्धर्व सङ्गीत प्रशिक्षण केन्द्रमा गुरु श्री चन्दन कुमार श्रेष्ठज्यूसँग शास्त्रीय सङ्गीत बहुत अब 2-3 वर्षमा पढिँदै थियो, बहुत ठुलो भूत सवार थियो। अनि इन्स्टिट्युटमा जाँदाखेरि छुट्टै खालको, एउटा अर्कै महासागरमा गए जस्तो लाग्ने, क्लासमा चाहिँ अब कच्याकुचुक टाइपको कोर्सहरू पढ्नुपर्ने, अनि सायद त्यो सजिलो सङ्गीतलाई सजिलो तरिकाले पढ्नलाई चाहँदाखेरि चाहिँ सायद मैले त्यो अब यो एकाडेमिक पढाइ चाहिँ नपढ्दा पनि हुन्छ कि भन्ने खालको एउटा के भनौँ अहिले अब सम्झिँदाखेरि मलाई त के लाग्दैन, नराम्रो पनि लाग्दैन राम्रो पनि लाग्दैन। होइन, हामी चाहिँ म चाहिँ धेरै तपाईँको खुल्लो लड्कोमा धेरै कुराकानी गर्ने भएर तपाईँको जन्मदिनको दिनमा यही कुरा फेरि सेयर गर्नु पायौँ भने, हजुर, हामीले भनेको कुरा नपताइरहनु भएको थुप्रै साथीहरूको लागि पत्ताउने विश्वासको वातावरण पनि हुन्छ। होइन, मैले चाहिँ अवधारणा के माने भनेदेखि ग्वालियर घरानामा शास्त्रीय सङ्गीतमा इन्डियाबाट अत्यन्त ठुला विख्यात भारत रत्न पाउने गुरुहरूसँग सङ्गीतमा ग्रेजुएट गरेर आउने गुरुले एउटा फर्स्ट इयरदेखि मास्टर लेभलसम्मको शास्त्रीय सङ्गीतको सिलेबस बनाएर हामीलाई पढाइरहनु भएको भएर मलाई चाहिँ जुनसुकै वेबाट भए पनि म भित्र सङ्गीतको ज्ञान, जुन ज्ञान युनिभर्सिटी धाएर पाइन्छ, जुन ज्ञान जुनसुकै ठाउँमा गएर पाउनुपर्छ, त्यो तातो ज्ञान र त्यो मूलभूत ज्ञान चाहिँ मैले पाउनुपर्छ भन्ने मान्यतालाई फलो गरिरहँदाखेरि त्यो सम्पूर्ण कुरा चाहिँ मैले मेरो चन्दन गुरुबाट पाएँ। र रमाइलो कुरा मैले जोडेँ, शिवको कुरा के भन्दै खोज्दै हुनुहुन्थ्यो,
शिवले मानविकी क्याम्पस अहिलेको पहिला ललित कला पढाए हो ललित कला त्रिभुवन विश्वविद्यालयको एकाडेमिक कोर्स नपढे पनि उहाँले प्रोफेसनल कोर्स लिनुभयो र अहिलेको स्टाटस उहाँले त्रिभुवन विश्वविद्यालयमा मास्टर्स पढिरहेका साथीहरूलाई तपाईँले पढाउनु होइन सक्छु मैले भन्न कोर्स त्यही नै हो खालि मसँग त्रिभुवन विश्वविद्यालयको छाप लागेको सर्टिफिकेट छैन अब भोलिको दिनमा कुनै सरकारी कार्यालयमा जस्तो एकाडेमीमा म प्राज्ञ हुन सक्दिनँ ग्रेजुएट नहुँदा तर सङ्गीतमा त म जति पनि माथि जान सक्छु मलाई कुनै कुराले रोक्न सक्दैन म कुनै अधिकृत हुन पाइनँ सरकारी लेभलमा अब ठुलो संस्थानको सुख सुविधाहरू मैले भोग्न पाइनँ तर साङ्गीतिक दुनियाँमा फेरि जतिसुकै उचाइमा जाने जुन ठाउँ छ त्यो ठाउँसम्म म पुगेर अध्ययन गरेको छु तपाईँ प्रमाणपत्रको पछाडि मात्रै नदौडिनुहोस् तपाईँ प्रोफेसनल पनि हुनुहोस् सबै साथीहरू सबै 80-85% ल्याउने साथीहरू चाहिँ सबै साथीहरू साइन्समै पहिला जाने र ब्याचलर पुगेपछि ट्युसन र अथवा चाहिँ कमर्स मिनिमनतिर पढ्न जाने गरेर करियर बिगार्नु भन्दा पनि तपाईँभित्र जे कुरा छ त्यो कुरालाई चिन्नुहोस् हरेक व्यक्तिसँग फेरि म तपाईँलाई यो विषयमा कुरा काट्छु सङ्गीत चाहिँ पर्फर्मिङ आर्ट भएको भएर मैले चान्स पाएँ क्या विथआउट एकाडेमिक क्वालिफिकेसन होइन किनभने म स्टेजमा सर्टिफिकेट देखाउँदिनँ म स्टेजमा शिव परिवारको स्किल देखाउँछु र पिएचडी होल्डर मान्छेले पनि मेरो स्किललाई ट्रस्ट गरिदिन्छन् विश्वास गरिदिन्छन् हो यो कलाकार हो भनेको कारणले आज म यो ठाउँसम्म छु होइन तर सबै विषय त्यस्तो हुँदैन सबै विषयमा त खालि प्र्याक्टिकल्ली मात्रै जानेर भएन शिव मैले यो कुरा फेरि शिवको कुरा मैले काटेँ जन्मदिनको दिनमा कुरा नकाटे पनि हुन्थ्यो होला होइन मैले कुरा के म रेडियोमा विगत 10 वर्षदेखि एउटा प्रसारण संस्थाको आजभोलि त म आफूले मुखै फरेर भन्ने गर्छु साहुको हिसाबमा होइन म राम्रो हँसाउने साथी खोजिरहेको हुन्छु क्या मलाई एकाडेमिक साथी चाहिएन हजुर हजुर होइन मदन दाई हरिदाईको पनि त सर्टिफिकेट खोजिँदैन नि त हामीले यसो हेऱ्यौँ भने मैले चिनेको एकजना रमेश भाइ हुनुहुन्छ रमेश डल्ले रेस्टुरेन्ट तपाईँलाई थाहा छ होला लाबिममा पनि छ अहिले यहाँ पुलचोकमा त्यसो विज्ञापन गरिदिउँ न होइन भाइलाई होइन भाइले डिस्काउन्ट दिन्छ नि त मलाई त्यहाँ त्यसको साउ चाहिँ होइन फेरि कुको ऊ चाहिँ होइन उसले मेरो विचारमा 25-30 हजार भन्दा बढी आम्दानी मोमो बनाएर कमाउँछ क्या उसले त्यति राम्रो मोमो बनाउने कला छ क्या तपाईँसँग भएको डक्टरलाई कला हुँदैन होला पाइलटलाई कला हुँदैन होला लेखन कला हो होइन ऋषि धमालालाई कति पढाएको छ भने त सबैले छर्लङ्गै छ नि छ नि होइन तर शुक्रले चाहिँ ऋषि धमालाकै ठ्याक्कै तपाईँ ऋषि धमालाकै शैलीमा सोध्नु नि त आजको दिनमा छ नि तपाईँ कति वर्षमा पुग्नुभयो शिवजी बताइदिनुहोस् म ठ्याक्कै 34 वर्ष भए छ नि अनि तपाईँले देश विदेशमा कति पैसा कमाउनुहुन्छ होइन अब यस्तो अब एउटा स्टेज लिँदातिर नजाउँ होइन 24 वटा देशलाई 36 पटक 42 पटक घुमेको छु तपाईँको सङ्गीतमै लागेर सबैभन्दा ठुलो उपलब्धिमूलक कुरा अब तपाईँले सोधिहाल्नुभयो एउटा प्रोग्रामबाट कति कमाउनुहुन्छ भन्दा पनि मैले म डेराको जिन्दगीबाट घरको जिन्दगीमा आएँ सबभन्दा ठुलो कुरा त्यो थियो मलाई के लाग्छ भने भोलि म मर्दाखेरि मैले आफैले जोडेको माटोमा मेरो लास चाहिँ रहन्छ कुनै भाडाको माटोमा मेरो लास रहनुपर्ने अवस्था छैन त्यस पछाडि अब अन्य अब सुखशालका कुराहरू पनि म अब जोड्दैछु सङ्गीतले सबै कुरा दिएको छ भनौँ न समग्रमा राम्रै कमाउँछु सबैभन्दा ठुलो कुरो चाहिँ करोडौँ नेपालीहरूको माया छ शिव परिवार कुनै दिन मरिहाले पनि दाइ अब यस्तो हो अब सबै कुरालाई भावनात्मक हिसाबले मात्रै सोचेर हुँदैन म चाहिँ सबै कुराहरूलाई मेन्टेन गर्न एबल छु आजको दिनमा किनभने मसँग पैसा हुन्थेन तर करोडौँ नेपालीहरूको माया मात्रै हुन्थ्यो भने भुखा पेट चाहिँ रियाज नै होता भन्ने उखान छ नेपाली सङ्गीतमा लागेर करोडौँ श्रोताहरूको माया पाएर सुक्को नपाएर एउटा जुत्ता फेर्न नसकेर एउटा कोट फेर्न नसकेर विदेशी नै धेरै कलाकार गायकहरूको पनि इतिहास हामीसँग छ त्यो भएको भएर खालि मायाले मात्रै जिन्दगी चल्दैन माया र त्यो साध्य दुइटै कुराको कम्बिनेसन मैले मिलाउन सकेको छु आज मैले किन पाकेर खाएको फल मिठो भन्ने गीत गाएँ त भन्दा त्यही माया र त्यो माया पाउन पनि हो पैसा कमाउनलाई पनि हो त्यो दुइटै वेबाट अगाडि त्यो हो या खुल्दुली .com सिधै प्रभाव हो हामी यो विषयमा कुराकानी गर्न आउनेछौँ खुल्दुली .com साथमा रहनु होला खुल्दुली .com
हैन ए महुमाली तिमीले मलाई कति माया गर्छौ ह मानु कस्तो कुरा गरेको तिमीले म तिमीलाई हिमाल भन्दा अग्लो सागर भन्दा गहिरो माया गर्छु कसरी पत्याउ मखमली कसरी एवा यस्तो रमाइलो कुरा मनि कति चिन्ता लिएर बस्यौ नि यो त सुन्न कि मेरो कुरो मोबाइलमा टाइप गर LOVE स्पेस देऊ हैन आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ हैन अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने तिन तिन छ छमा अनि त फट्टै थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर मीना कति हतार हो छोरीलाई खुब लगाइसक्यो लगाइसक्यो तिम्रो छोरीलाई नि लगाइसक्यो अनि गीता अब अर्को छिटै होला नि होइन कहाँ हुनु हामीले त छोरीलाई 45 दिनको खुब लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ मैले इम्प्लान्ट लगाएँ नि अब अर्को 3-5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ कति स्मार्ट छ हौ मेरो साथी त तर म पनि कम छुइन नि म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु त्यसैले आज 3 महिने सुई लगाएकी छु स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन् सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस् परिवार नियोजन स्मार्ट बन्च जीवन सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं स्वास्थ्य मन्त्रालय राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID हस्न मोबाइलमा खुसुक्क FUN फन टाइप गर्नुहोस् अनि टिन टिन छ छमा पठाउनुहोस् यो SMS सर्भिस 24 घन्टा खुल्ला छ हेलो जोकको मजा लिने हो मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3-3-6 छमा हाँस्नुहोस् लुगाको चुकुल लगाउन नबिर्सनुहोस् सकारात्मक सोच र सकारात्मक कामले नै शिवलाई अगाडि बढाइरहेको शिवले भनिरहेका कुराहरूमा प्रतिवाद गर्ने मसँग थुप्रै तर्कहरू छन् करोडौँ नेपालीको मुटुमा बाँस पाउने बित्तिकै बितिसिनु पर्दैन तपाईँले ब्रोइलर कुखुरा जस्तो अथवा त्यो एउटा कुन्यु के हुन्छ खरको घरभित्र के अरे उमारेको च्याउ जस्तो भयो भने चाहिँ एउटा गीत हिट भइदिएर भइदिनुहोस् भयो तपाईँ निरन्तर तपाईँकै अघिल्लो अन्तर्वार्ता मैले सुने मैले कुराकानी गराएको छु तपाईँ 12-13 वर्षसम्म लगातार गीत गाइसकेपछि लामो समयको धैर्यतापछि व्यवतालमा साइली होस् अथवा क्या दामी हो पछि जसरी टर्निङ लियो त्यो दिनसम्म त तपाईँले थुप्रै धैर्यता राख्नु परेको थियो नि होइन मैले धैर्यता राखेँ म आशावादी थिएँ मैले भन्न खोजेको कुरा के हो भने हिजोको कलाकारहरूको इतिहास हेर्ने रेस्पेक्टेड कलाकारहरूको इतिहास हेर्ने हो भने अब हामीलाई त कलाकारलाई कसले माया गर्दैन सबैले माया गर्नुहुन्छ नेपाली श्रोताहरूलाई थाहा हुँदैन कलाकारको आन्तरिक जीवन कस्तो हुन्छ ऊ कसरी बाँच्छ कसरी सर्भाइभ गर्दैछ थाहा हुँदैन नि त तर हामीले मैले म एउटा मान्छेले शिवपरियार भन्ने कलाकारलाई राम्रो म्यानेज गरेर शिवपरियार सर्भाइभ कस्तो खालको सङ्गीतले हुनसक्छ अनि श्रोताहरूले पनि मन पराइदिने शिवपरियार पनि बाँच्न सक्ने एउटा कार्यक्रममा जाँदाखेरि पटक पटक फोटो खिच्दाखेरि त्यही लुगा मात्रै आइरहँदाखेरि पनि गाली खाइन्छ हिजो आज दुनियाँमा यस्तो अप्ठ्यारो छ होइन त्यो अवस्थाबाट पनि आफूलाई फरक धारमा अगाडि बढाउँदै सर्भाइभ पनि गर्ने र करोडौँ श्रोताहरूको माया पनि पाउने दुइटै कुरालाई मिलाएर जान सक्दाखेरि चाहिँ आजको दिनमा एकदमै राम्रो छ तर माया मात्रै पाइरहने एउटा इक्जाम्पल दिन्छु म सिग्नेचर ट्युनिङमा सिग्नेचर सिङ्गिङमा मैले सङ्गी जस्तो नेपालको सबभन्दा हाई पिचको गीत गाएँ सेमी क्लासिकल टच कहाँ थियो रङ्गमञ्च गाएँ कस्तो राम्रो गजल छ अनि कहाँ थियो रङ्गमञ्च अलिकति नजर तिम्रो पागल बनायो प्रिय जस्ता माइल स्टोन सिग्नेचर ट्युनिङका गीतहरू गाएँ तर कहिले पनि माया त यति पाइयो कि नेपाल खाइस यस्तो गाएको आयो मात्रै भन्ने कुरा भयो तर कहिले कन्सर्टबाट सुक्कु आउँदैन एकजोर जुत्ता फेर्न पनि गाह्रो भइसक्यो अब चाहिँ अब नेपाल खाए मात्रै भन्छन् नेपाल मैले खाएको हो कि भारतले खाएको थाहा छैन मलाई टेन्सनमा थिएँ होइन त्यस पछाडि क्या दामी गरेँ मैले म धेरै चरम फ्रस्ट्रेट भएर मैले क्या दामी गरे हो तर त्योसम्म खुड्किलाहरू त तिनै हुन्छ म सबै कलाकारलाई त्यही भन्छु तपाईँ जस्तो किसिमको पानी पर्छ त्यस्तै किसिमको घुम ओढ्न सिक्नुहोस् आफू अगाडिको वातावरणलाई अनुकूल बनाएर हिँड्न सिक्नुहोस्
अनुकुल बनाएर आफूलाई अगाडि बढाउन सक्नुहोस्। अब म गाउन सक्छु नि, एकदम म माइल स्टोन सङ्ग्सहरू सिग्नेचर सिङ्गिङका गर्न सक्दिनँ र सक्छु नि, म दिनको छ घन्टा अझै पनि रियाज गर्छु होइन, तर म अब त्यो मैले बनाएको बाटो र त्यो सर्भाइभल बाटो छोडेर म एक वर्ष यो बाटोमा आउने बित्तिकै म फेरि पत्ता साफ हुन्छु, अनि मसँग केवल बाँकी के हुन्छ, करोडौँ श्रोताहरूको माया हुन्छ, तर मसँग पैसा पनि हुँदैन न म नगरिहाल्नुहोस्। कम्तीमा तपाईँ 20 वर्षको हुनुपर्छ, 20 वर्षको नभइन्जेलसम्म चाहिँ तपाईँको तपाईँको शरीरको विकास कम 20 वर्षसम्म कन्टिन्यू चलिरहेको हुन्छ, तपाईँको मस्तिष्क तपाईँको मन तपाईँको चञ्चलता कम अलि अल्लाहले नै हुन्छ, 20 वर्षपछि चाहिँ अलिकति छुट्छ। अघि शिवले भनेको जस्तो के अरे अल्लाहको गीत होइन यो विषय यो नगाइकन गीतलाई भनौँ न के अरे अल्लाहले उमेर अल्लाहले जीवन गल्तीमा पनि माफ हुन्छ बिचरा बैंस खेरमा गए आफूलाई। यो गीतको यो गीतले ठुलो कुरा केही गरेको छैन, यसमा ठुलो म्यासेज केही छैन। जति पनि टिनेजर साथीहरू हुनुहुन्छ जीवनलाई अल्लाहारे उमेरको जीवन अब अब बुढो भइसकेपछि 50 वर्षको भइसके पछाडि अल्लाहारे उमेर खोजेर पाइयो त पाइएन, त्यो भएर जीवन फेरि दोहोरिएर जिउन पाइँदैन, सबै जीवनको सबै समयलाई छैनै हो। तैपनि राजेश हमाल चाहिँ कहिले पनि अब यो घाम न पश्चिमबाट उदाउँछ न राजेश हमाल कहिले बुढो हुन्छ, त्यस कारण चाहिँ एभरग्रिन रहन्छ। म 20 मिनटमा फ्री हुन्छु। राजेश दाईको यो बानेश्वर छु क्यारिकेचर भर्सन साथी शुक्र भन्दाखेरि के गाह्रो हुन्छ? छैन अब छैन, अब शुक्र भने पनि प्रभात भने पनि नाम चाहिँ एउटै मान्छे एउटै हो। शिवका लागि प्रश्न छ सुमनसँग, सुमनलाई फेरि पनि एकपल्ट मैले एकचोटि म शिवदाईको एउटा कुरा मलाई के लाग्छ नि, शिवदाईले इन्टरभ्यू दिइराछ ल, यो एकदम इन्फर्मल इन्टरभ्यू, बर्दिवसमा कन्सर्ट गर्नुभएको थियो अनि त्यहाँ चाहिँ उहाँले एउटा गीत गाउनु भएको थियो, तिम्रै निम्ति मखमली चोली लिए आउँला होइन दाई, सायद त्यो तपाईँको जीवनको सबैभन्दा खराब स्टेज थियो होला बर्दिवसमा। खराब स्टेज भन्दा पनि अब त्यो तपाईँको अनुभवमा चाहिँ सबैभन्दा स्ट्रगल मजा लागिरहेको थियो होला, स्ट्रगल फेजमा थिएँ, अब सबै कुराहरू भोगियो लाइफमा, त्यो पनि एउटा पार्ट थियो। अब त्यसपछि मात्रै दाइले त्यो ब्याक टु ब्याक स्टेजलाई टार्गेट गरेर गीतहरू बनाउन थाल्नुभयो। त्यतिखेर थियो त मसँग फेवातालमा साइली गीत थियो, अलिकति नजर तिम्रो भन्ने गाना थियो होइन, अरू यावत गीतहरू थिए, मैले राखेको पनि हो, गीत गाएको पनि हो, स्वर घुमाएर गरेको पनि हो, तर भएन त, क्या दामी नै गाउनु पर्यो त मान्छे करोडौँ मान्छेले चिन्नको लागि होइन, त्यो भएको भएर बाहिरबाट हेरेर व्याख्या गर्ने प्रकृति एउटा प्रकृति हो, कलाकार स्वयंले आफू नमरी स्वर्ग देखिन्न भन्ने उखान चरितार्थ गर्दै आफू मरेरै स्वर्ग देख्दै जाँदाखेरिको अवस्था भने अलिक भिन्न छ। स्टेजकै अलिकति बढी पछिल्लो समय होइन, मैले त्यस्तो पनि गरेको छैन, म खालि त्यस्तै गीतको पछाडि मात्रै पनि छैन, अब जस्तो योभन्दा अगाडिको एकदमै लेटेस्ट हिट नम्बर भनेको लगायो माया साट्यो नि मुटु नभेटी नभेटी, लङ डिस्टेन्स रिलेसनसिपमा बसेका साथीभाइहरूको मनभित्रको भावलाई प्रतिबिम्बित गर्ने एउटा मिठो आधुनिक सङ्ग गीत आधुनिक गीत लभ सङ्ग्स धेरै पछाडि मैले मिठो मेरो मिठो कम्पोज मिठो आवाजमा गाएको होइन, अब गीत अब छाप्ला र ढ्याक्की ढ्याप छाप हान्ने भएको भए त मैले बुक्का बुक छापिदिन्थेँ, अब गीत भनेको त्यसरी गर्न पनि सकिँदैन, अब नभेटी पछाडि अल्लाहारे आयो, अल्लाहारे पछाडि डेफिनेटली अलिकति अर्थपूर्ण खालको शब्द आउन सक्छ, ठ्याक्कै यस्तै आओस् उस्तै आओस् नहुन सक्छ। हामी खुल्लो .com गायक शिव परियारसँग कुराकानी गरिरहेका छौँ, यो आवाज हामीले रेकर्ड गरेका हौँ आज दिउँसो शिवको जन्मदिन आज, फेरि पनि एकपटक शिवलाई जन्मदिनको धेरै धेरै शुभकामना, हामी केही बेरमा खुल्लो .com आउनेछौँ। आजको श्रृङ्खला जन्मदिन विशेष भयो, जन्मदिन विशेष नै बनाउने प्रयत्न गरौँ के र शिवसँग अलिकति रमाइलो कुराकानी गरौँ। शिव तपाईँ यो किशोर अवस्थामा कस्तो हुनुहुन्थ्यो जुन चाहिँ अहिलेको युवा तथा किशोर किशोर साथीहरूको लागि एकदम प्रेरणादायी बनोस्? अब कुन वेबाट कस्तो थियो भन्दा एज अ क्यारेक्टर वाइज कि जुन कुरा तपाईँलाई भन्दाखेरि कम्फर्टेबल हुन्छ र जुन कुरा मैले सुनाउँदाखेरि अरू साथीहरूका लागि पनि प्रेरणादायी हुन्छ भन्ने हिसाबले, अब चकचकै हुनुहुन्थ्यो, छिमेकी काँक्रो छोड्न जानुहुन्थ्यो होइन, अब एकदमै खत्रै थिएँ, चकचकै स्वभावकै थिएँ,
चकचके स्वभावकै थिएँ। त्यो त गीतहरूले पनि भन्छ नि अहिले एउटै छोरा भएको कारणले पनि सायद त्यो स्वभावहरू बिल्डअप भएको हुनसक्छ। जुन कुरा किशोर अवस्थामा तपाईँसँग जुन कुरा छ, जस्तो अभिभावक र तपाईँको सम्बन्ध, एउटा किशोर अवस्था प्रवेश गरिसकेपछि तपाईँको र तपाईँको केटी साथीहरूसँगको सम्बन्ध अथवा सोचाइकै सम्बन्ध हुन्छ नि, म भोलि पर्सि यस्तो बन्छु भन्ने सपना होइन, अथवा जुन अहिले भन्दाखेरि तत्कालीन समयमा घटना र परिघटनाले दुःखदायीपूर्ण भए पनि अहिले अहिले सम्झिँदा रमाइलो लाग्ने, कतिपय हुनसक्छ तपाईँ एक डेढ घन्टा लगाएर स्कुल पो पढ्न जानुहुन्थ्यो कि होइन, त्यो त्यो लगावले आज यहाँसम्म पुऱ्याएको हो कि, तपाईँसँग जान मात्र खोजेको शिव परिवारको यस्तो राम्रो कुरा जसले अहिले अहिलेको युवाहरूले बुझ्दैदेखि सुन्दैदेखि थाहा पाइदिएदेखि। स्वभाव त म एउटा छोरा भएर बाँचेको भएर मैले पाउनुपर्ने सम्पूर्ण स्वतन्त्रतालाई मैले मेरो जीवनमा प्रयोग गरेको थिएँ। नैतिक रूपमा म राम्रो मान्छे हो, म क्यारेक्टरलेस मान्छे थिइनँ र तपाईँले भन्नुभयो जस्तै कसैका लागि एकदमै अब त्यो एउटा जीवनमा प्रभावित पार्ने खालको भावनाहरू हुन्छ भनेदेखि म सङ्गीतमा लागेर मात्रै मेहनत गर्ने मान्छे होइन, म बच्चैदेखि म एकरो टाइपको चाहिँ छु, जुन काममा लाग्यो त्यो कामलाई पुरा गर्नुपर्छ भनेर एकरो लागेर त्यो कामलाई फत्ते गरेर छोडेर त्यो कामलाई सफल बनाउने खालको स्वभाव चाहिँ मेरो बच्चैदेखि थियो। त्यो चाहिँ मेरो जस्तो एकछिनको लागि अब पढ्ने विषयमा पनि अब कतिपय पाठहरू पढ्नुपर्ने घोक्नुपर्ने लामो लामो कुराहरू याद गर्नुपर्ने हुन्थ्यो, म त्यो कण्ठस्थ गरेर अहोरात्र लागेर कण्ठस्थ गरेर सरलाई सुनाउँथेँ साइन्सको कुराहरू, कति मलाई साइन्समा एकदमै इन्ट्रेस्ट थियो होइन, अब दुर्भाग्य सङ्गीतमा अगाडि लाग्यो, भाग्य दुर्भाग्य तपाईँको होइन होइन, सकारात्मक दुर्भाग्य थियो, त्यो एक्सिडेन्ट हुन्थेन भने शिव परिवार कलाकार हुन्थेन, अथवा मसँग साइन्स ट्यालेन्ट भएर पनि के थाहा म साइन्सलाई माथिल्लो लेभलसम्म पढेर अगाडि बढाउन नसक्ने अवस्था पनि हुनसक्थेँ होइन। त्यो भएको भएर मलाई चाहिँ के लाग्छ भने मैले कुनै पनि क्षेत्रमा काम गर्दाखेरि एकरो र एकदमै मेहनती भएर काम गर्ने मेरो बानी अहिले पनि मलाई त्यो बानीले टिकाइरहेको हो, म यदि टिकिरहेको छु भनेदेखि पहिलाको अन्तर्वार्तामा तपाईँले भनेको अलिकति सम्झना छ मलाई, तपाईँ मैतीदेवीमा बस्नुहुन्थ्यो कि मैतीदेवीमा ट्रेनिङ लिन? मैतीदेवीमा चाहिँ मैले त्यहाँ गुरुले पढाउने हुँदाखेरि त्यहाँ मैले पढेँ केही समय, त्यहाँ आउँदाखेरि काठमाडौँको स्ट्रगल पनि तपाईँले भन्ने जस्तो अलिअलि सम्झना छ हो स्ट्रगलहरू। अब यस्तो हो, मलाई अहिले म त्यो कुराहरूलाई कसरी समीक्षा गर्छु भनेदेखि मलाई सामान्य लाग्छ क्या, आजको दिनमा जस्तो 5 किलोमिटरको यात्रा गर्नु, कुनै दिन भोकै पेट बस्नु, कुनै दिन पैसा नभएर गाडी नचढ्नु चढ्न नपाउनु, यो चाहिँ आम नेपालीहरूको आम विद्यार्थीहरूको जिन्दगी रहेछ। विद्यार्थी भएर एउटा उद्देश्य बोकेर काठमाडौँ पढ्न आउने जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले प्रत्येक व्यक्तिले कुनै दिन गाडी नचढेको, कुनै दिन खाना नखाएको, कुनै दिन भोकै हिँडेको र कुनै दिन भुइँमा सुतेको एउटा जीवन छ उहाँहरूसँग। तर ती व्यक्तित्वहरूमा कोही अत्यन्तै सफल, कोही चाहिँ अब आफ्नो विद्यार्थी जीवनबाट फर्केर फेरि आफ्नो पुरानै जीवनमा आउनु परेको अवस्था, कोही साथीहरू विदेश पलायन हुनु परेको अवस्था, र कालान्तरमा गएर आफ्नो विद्यार्थीकाल सम्झिँदाखेरि आफू सफल भएर अब कसैले नाम कमाउला, कसैले पैसा कमाउला, कसैले घडेरी जोड्ला, कसैले घर किन्ला, कसैले आफ्नो परिवारलाई सुख दिला, कोही चाहिँ राष्ट्रकै मान्छे होला, कोही समाजको मान्छे होला, कोही चाहिँ अब व्यावसायिक सेवामा लाग्ने मान्छे होला, एउटा न एउटा क्षेत्रमा त हुन्छ नि मान्छे। त्यो भएको भएर आफ्नो जीवनको दुःख कुराहरू सम्झिँदाखेरि चाहिँ म त्यही कुरा सम्झिन्छु, म पनि एउटा आम नागरिक जस्तै थिएँ, कुनै दिन म भोकै पनि बसेँ, कुनै दिन म लामो यात्रा पनि हिँडेँ, मैले एकदमै धेरै दुःख गरेको मलाई अहिले पनि याद छ। म अहिले पनि फर्स्ट इयरको विद्यार्थी, सेकेन्ड इयरको विद्यार्थी, थर्ड इयरको विद्यार्थी देखेँ भने मलाई कहाली लाग्छ। मैले 12 घन्टा 14 घन्टा रियाज गर्थेँ, मसँग ब्यालेन्स डाइट खानलाई पैसा हुन्थेन होइन, अत्यन्त अवैज्ञानिक तरिकाले मैले रियाज गरिरहेको थिएँ, हुनसक्थ्यो त्यतिखेर मलाई मेरो फोक्सो नै ड्यामेज पनि हुनसक्थ्यो त्यसरी गर्दा, र त्यो 1-2-3 वर्षको अति हार्ड वर्किङ त्यो फेज चाहिँ त्यो मैले कसरी पार गरेँ भने जस्तो लाग्छ क्या। अहिले पनि मलाई त्यो विद्यार्थीहरू देख्दाखेरि काली लाग्छ, अत्यन्तै गाह्रो कठिन, राम्रो गुरु र पेलाउने गुरु पर्दाखेरि त्यो फेज पार गर्दाखेरि मान्छे फ्रस्ट्रेट हुन्छ। ती घरबेटीहरूलाई पनि धन्यवाद दिनुपर्छ होला जसले होइन, मलाई पागलै भन्थ्यो नि घरबेटीले, बौला हो पागल हो भन्ने, कति ठाउँमा त अब डेला पनि नपाइने अवस्था त्यो कराउँदाखेरि, तर घरबेटीहरू चाहिँ एकदमै राम्रो राम्रो परे जहिले पनि, म अहिले पनि सम्झिन्छु म
मेरो जीवनमा तिनजना घरबेटीहरू सम्झिन्छु। एकजना बल्खुको पौडेलजी, विद्या पौडेलको ड्याडी हुनुहुन्छ। एकजना बानेश्वरमा बस्नुहुन्छ, अहिले उहाँहरूले भक्तपुरमा घर बनाउनु भयो। हाम्रो नवीन गिरी भाइको ड्याडी मम्मी टिचर हुनुहुन्थ्यो, ड्याडी मम्मी। त्यसपछि अहिले सरकारकै सचिव हुनुहुन्छ योगेन्द्र गौसन दाईको घर, होइन, बल्खुमा। त्यो चाहिँ यी तिनजना घरबेटी चाहिँ असाध्यै राम्रो पाएँ र यो कारणले गर्दा कहिले पनि ए भाइ ल डेरा सर्नु पऱ्यो भन्ने अवस्था भएन। र मैले राम्रो सङ्गीतको साधना गर्न पाएँ र आज यो ठाउँमा छु। जन्मदिनमा त बुवा आमालाई त बिहानै जे गर्नुपर्ने गरिसक्नु भयो, ठ्याक्कै सम्झिनु पर्ने तपाईँले सम्झिँदै गर्नुहोस्। केही बेला आउनेछौँ, खुल्लो डट कमको साथमा रहनु होला। हेलो, जोकको मजा लिने हो, मोबाइलमा टाइप गर्नुहोस् JOKE अनि पठाउनुहोस् 3-3-6-6-मा, हाँस्नुहोस् खिदिदिदिदि। ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाई गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छ। हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौँ। मैले ICD लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि। जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईँलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र अमेरिकी विकास नियोग USAID। हैन ए महुमाली, तिमीले मलाई कति माया गर्छौ? मानु, कस्तो कुरा गरेको तिमीले? म तिमीलाई हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो माया गर्छु। कसरी पत्याउ मखमली, कसरी? एवा, यस्तो रमाइलो कुरोमा नि कति चिन्ता लिएर बस्यौ नि? यो त सुन्न कि मेरो कुरो, मोबाइलमा टाइप गर LOVE स्पेस देऊ होइन, आफ्नो नाउँ लेख अनि फेरि अर्को स्पेस देऊ होइन, अनि त्यसपछि मन परेको मान्छेको नाउँ लेख्ने अनि पठाउने 3-3-6-6-मा, अनि त फट्टे थाहा पाउँछ भाइ कति माया गर्ने हो भनेर। मुसुक्क हस्न, मोबाइलमा खुसुक्क FUN फन टाइप गर्नुहोस् अनि 3-3-6-6-मा पठाउनुहोस्। यो SMS सर्भिस 24 घन्टा खुल्ला छ। आज गायक शिव परिवारको जन्मदिन बारले सोमबारै परेछ, उहाँ जन्मिनु भएको सोमबार है, 21 गते के अरे 21 तारिक 9 गते 21 तारिक अनि 9 गते पनि। अब 21 तारिक चाहिँ भोलि फेसबुकको साथीहरूले अब बाँकी नै छ, त्यो गर्नु बाँकी नै छ। शिव, अघि मैले प्रश्न अघि नै चिट चुराइसकेको छु, सम्झिनै पर्ने, जस्तो तपाईँले अघि घरबेटीहरूलाई सम्झिनु भयो, हजुर, कोही शिक्षक गर्नुहुन्छ कि किन जन्मेको दिनमा? मैले गुरुलाई अस्ति पनि म्यासेज लेखेँ, मसँग यहीँ फोल्डर छ, म देखाउँछु पनि, म तपाईँलाई पढेर पनि सुनाउन सक्छु, होइन, म किनभने आडम्बरी छुइनँ, म भित्रबाट जे छु बाहिर पनि, बाहिरबाट जे छु भित्रबाट पनि म त्यही बोल्ने मान्छे होस्। चन्दन कुमार श्रेष्ठ, मैले मेरो गुरुलाई लेखेको म्यासेज छ यहाँ हेर्नुहोस्, होइन, उहाँसँग उहाँले मेरो फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नुभयो, उहाँलाई मैले फेसबुकमा भेटेँ, धेरै लामो समय भयो, मैले 2063 सालमा उहाँको साथ छोडेको हुँ, यो अर्थमा कि ग्रुप नमिलेर क्लास अगाडि बढाउन सकिएन। दर्शन गरेँ गुरु हजुरलाई, सडनली फेसबुकमा भेटेर धेरै खुसी लाग्यो। आज म जहाँ छु जे छु हजुरकै आशीर्वाद र कृपाले छु। यो जीवनमा हजुर जस्तो गुरु पाउनु नै मेरो जीवन धन्य भएको महसुस गरेको छु। मेरो रिक्वेस्ट एक्सेप्ट गरिदिनु भएकोमा म हृदयदेखि नै आभारी छु। हजुरको सुस्वास्थ्य दीर्घायु बनोस्, सधैँ चिताएको मनोकामना पुरा होस्। नाट्यश्वरी भगवान्सँग यही प्रार्थना गर्दछु। ह्याभ अ ग्रेट डे सर, उही हजुरको चेला शिव, मैले लेखेको म्यासेज मेरो गुरुलाई।
र यही भावनाहरू नै म तबला ताल वाद्यका गुरु श्री रविनलाल श्रेष्ठज्यूलाई सम्झिन्छु। अहिले मलाई पढाउँदै गर्नुभएका हाम्रो चन्दन गुरु बडा गुरुको पहिलो चेला चण्डी गुरु जोसँग अहिले बाँकी क्लासहरू अगाडि बढाइरहेको छु, उहाँलाई पनि सम्झिन चाहन्छु। मान्छेको जीवनमा गुरु कसरी आउनुहुन्छ, के हुनुहुन्छ, कसरी लिन्छन् मलाई थाहा छैन, तर मैले म आफूभित्रको मान्छे अनि म आफूभित्रको प्रतिभालाई हेर्ने हो भने मैले जीवनमा चन्दन गुरु पाउँदिन थिएँ भनेदेखि सायद म यतिको गायक बन्न सक्दिनँ थिएँ। गाउँथेँ होला, गीतहरू गाउँथेँ होला, टप्पर टुङ्गे पाराले हिँड्थेँ होला, अथवा अरू गुरुले पढाएको विद्यार्थीहरू गायकै नभएको अवस्थाहरू पनि होइनन्। तर गीत गाउनु एउटा पाटो छ, नाम कमाउनु एउटा पाटो छ, सङ्गीतको शाश्वत ज्ञान लिएर आफू निर्धक्क भएर म हिँड्छु क्या। हिँड्दाखेरि के भयो त, म फ्लप भयो भने सङ्गीत विद्यालय मजाले सञ्चालन गरेर पूर्वीय सभ्यता र पूर्वीय सिलेबसमा म शास्त्रीय सङ्गीत पढाउन सकिहाल्छु भन्ने भावना आउँछ क्या भित्र, सङ्गीतमा मर्दिनँ भन्ने भावना आउँछ। त्यो भावना जागृत गराउने काम चाहिँ चन्दन गुरुले गराउनु भएको हो। र चन्दन गुरुसँग जसले एकदम शाश्वत ज्ञान लिन सके उनीहरूभित्र त्यो भावना छ, जसले अब टुक्रे टाइपले ज्ञान लिए उनीहरूभित्र अब त्यो भावना नहुनसक्छ। मैले चाहिँ सङ्गीतलाई खालि गीत गाउने वेबाट मात्रै नलिएर भोलि गएर प्रागिक लेभलमा पढाउनु पर्ने अवस्थामा पनि एउटा टिचर बनेर पढाउनु पऱ्यो भने कसरी पढाउने भनेर गुरुले पढाएको, गुरुले इन्ट्र्याक्ट गरेको, गुरुले सिकाएको त्यो शैक्षिक विधि पनि सँगसँगै आफूभित्र डेभलप गरेर आफूलाई अगाडि बढाएँ क्या। अनि पछि मैले पढाएँ पनि विद्यार्थीहरू पनि तपाईँको धेरै बढे, विद्यार्थीहरू कन्भिन्स हुने, एउटा डिग्री पढ्दै गरेको विद्यार्थी सङ्गीतमा आएर मेरो स्पिच र मेरो सिद्धान्त र मैले पढाएको कोर्समा चाहिँ डेढ घन्टासम्म मजाले ध्यान दिएर पढ्ने, एउटा पिएचडी गरेको मान्छे मसँग सङ्गीत पढ्न आउने, एउटा व्यवसायी पढ्न आउने, मसँग केही छ भनेर आउने अवस्था सिर्जना हुनु भनेको पक्कै मभित्र केही छ, मैले यो ज्ञानलाई अझै बढाउनु पर्छ भन्ने लाग्यो। अहिले चाहिँ हात उठाएर गीत गाउन मन लाग्छ, उमेर र ज्यान छौन्जेलले लाइहालौँ माया खाइहालौँ कसम, नभन्नु बेला भएको छैन, जिन्दगी भनेको आजै हो, के हुन्छ भोलि थाहा छैन। अहिले चाहिँ एकदम पर्फर्मर भएर कहाँ गुरु भएर अब पलेटीमा गएर बस्ने होइन, त्यो चाहिँ अलि अप्ठ्यारो लाग्छ। यो जीवनमा केही गर्नुपर्छ भयो, जिम्मेवारी पनि धेरै छ, सधैँभरि समय आउँदैन, अब बिस्तारी बिस्तारी अब नयाँ जेनेरेसनले छोपिसके पछाडि हामी इस्टाब्लिस हुन्छौँ होला, हामी स्थापित हुन्छौँ होला, हामी रेस्पेक्टेड ठाउँमा हुन्छौँ होला, तर व्यावसायिक रूपमा हामी फेरि सधैँ जान सक्दैनौँ। यो टाइमलाई चाहिँ क्या क्यास गर्नुपर्छ भनेर म चाहिँ त्यो कोठाबाट निस्केर अहिले चाहिँ पुरा, पहिला चाहिँ गएर शास्त्रीय सङ्गीत पढाउँथेँ, अहिले चाहिँ पुरा हात उठाएर नचाउँछु सबै मान्छेलाई। सहकर्मी सुमन बोल्नु भएन, मनमुनै तपाईँलाई जन्मदिनको शुभकामना, शुक्रले प्रश्न सोधिसक्नु भएको छ, हाम्रो समय पनि सकियो, तपाईँको आगामी दिनका लागि दीर्घायु र सुस्वास्थ्यको कामना गर्छौँ। तपाईँ सङ्गीतमा कहिले पनि पछाडि फर्किनु नपरोस् र सङ्गीतमा पछाडि फर्किनु परोस् भन्नुहोस् दाइ, किनभने जमाना त जे पनि हेर्नुहोस्, अल्टोको जमाना आउँदा पनि म रेडी छु, एकदमै हाई पिच, एकदमै लो पिचको जमाना आयो भने पनि म रेडी छु, एकदमै हाई पिचको जमाना आयो भने पनि म रेडी छु, मध्यम पिचको जमाना आयो भने पनि म रेडी छु, तर मेरो उमेरले साथ दिएन भने चाहिँ। रेडियो अडियो परिवार अनि व्यक्तिगत रूपमा अब दिपेन्द्र खनिया दाई, तपाईँको स्थापना कालदेखि नै म अत्यन्त तपाईँको एउटा प्रिय भाइको रूपमा, एउटा कलाकार भन्दा पनि प्रिय शिव भाइको रूपमा तपाईँहरूसँग म अत्यन्त नजिक छु। मेरो गीत सङ्गीतहरूलाई चाहिँ अत्यन्त उत्साहका साथ तपाईँहरूले जनतामाझ पुर्याइदिने र म भित्रको एउटा कलाकारलाई, कलाकारितालाई चाहिँ सधैँभरि सपोर्ट गर्ने एउटा अत्यन्त राम्रो माहौल मैले महसुस गरेको छु। प्रत्येक पटक त्यही भावना लिएर नै म तपाईँहरूका समीपमा मुसुक्क हाँसेर आएको छु। आज पनि तपाईँहरूको अत्यन्त न्यानो यो माया शोभा सम्मानले चाहिँ म एकदमै खुसी छु। अनि इन्टरभ्यू यहाँ आएर गर्दाखेरि इन्टरभ्यू जस्तो नभएर फोन पनि उठाइरहेको छु, साथीहरूलाई टाइम पनि दिइरहेको छु, यता प्रोग्राम चलिरहेको छ, एकदमै रमाइलो छ। अनि तपाईँले भने जस्तै सायद अब भिडियो हेरेर अनुमान गर्नुभयो होला, भिडियोमा चाहिँ हामीले अलिकति जो चाहिँ एउटा दुईवटा प्रेमी बिचको एउटा एउटा रोमाञ्चकारी एउटा एउटा सम्बन्धलाई देखाउन खोजेको छौँ होइन, अब सबै कुराहरू खोलेर समयमा जे पनि काम चाहिँ समयमा गर्नु पर्यो भनेको मैले भन्न खोजेको त्यही हो, जे पनि काम समयमा गर्नु पर्यो। अब लिरिक्सको कन्टेन्ट पनि त्यही छ, हेर्नुहोस् नमस्कार भनिसकेको त्यही भएर फेरि पनि रेडियो अडियो प्रति हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु इन्टरभ्यूका लागि, र एकदम हृदयदेखि नै हार्दिक धन्यवाद, यो जन्मदिनको विसका लागि पनि हार्दिक धन्यवाद। देशैभरिका रेडियो खुल्लो डटकम प्रसारण गर्ने प्रसारण संस्था, शुभचिन्तक साथी, देश विदेशबाट हामीलाई सुनिरहनु भएको सबै साथीहरूको तर्फबाट मैले एकमुष्ट शिवालाई जन्मदिनको शुभकामना
अर्पण गरे। दीर्घायु सुस्वास्थ्यको कामना, आगामी पलहरू राम्रा रहौँ। हामी सबैलाई खुल्दुल.com बाट एकैसाथ बिदा दिनुहोस्। नमस्कार।